और चुनावी परिचालन में पहिला हामीले पार्टी कार्यालयहरुको स्थापना गर्यौं र त्यसपछि पार्टी कार्यकर्ताहरुको भेला गर्यौं र पार्टी कार्यकर्ताहरुको प्रशिक्षण कार्यक्रम पनि भयो विभिन्न शरणका र विभिन्न प्रकृतिका र त्यसपछि भातृ संस्थाहरुको पनि भेला र प्रशिक्षण सम्पन्न भए। अहिले चाहिँ नि विभिन्न पूर्ण सभाहरु र प्रत्यक्ष जनतासँग सरोकार राख्ने खालका कार्यक्रमहरु घर दैलो र भेला भेटघाट अनि कोण सभा र सभाहरुको आयोजना हुँदैछ। कोण सभा घर दैलोमा चाहिँ जनतासँग जोडिराख्नु भएको छ, जनताको रेस्पोन्स के छ र उनीहरुले चाहिँ तपाईबाट के कुराको अपेक्षा राखिरहेका छन्? अब अहिले नेपालको लागि विकास चाहिएको छ, जनताको अवस्थामा परिवर्तन चाहियो, जनताको जीवन स्तर उकासिनु पर्यो र रोजगारी पाउनु पर्यो र गरिबी चाहिँ नेपालबाट हट्नु पर्यो र पार्टीहरुले व्यक्त गरेका विचारहरु व्यवहारमा देखियोस् भन्ने छ। उहाँहरुको त्यो मागलाई सम्बोधन गर्नको लागि खास के एजेन्डा दिएर हजुर चाहिँ चुनावी प्रतिस्पर्धामा उत्रिनु भएको छ? अहिले खास गरेर नेपाली कांग्रेस र वामपन्थी दलहरुको बीचमा सहमति हुँदाखेरि नेपालमा धेरै ठूलठूला राजनीतिक परिवर्तन भएका छन् र जनताले चुनेको जनप्रतिनिधिको माध्यमबाट संविधान बनेको छ र संविधानले संघीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गरेको छ। त्यसकारणले व्यवस्था चाहिँ बदलियो, जनताको अवस्था बदल्नु छ र अहिलेको हाम्रो मूल एजेन्डा नै विकासको हो र आर्थिक क्रान्तिको हो। यो रूपन्देही 3 नम्बर क्षेत्रमा चाहिँ विगतमा तपाई यहाँ चाहिँ जनप्रतिनिधि हुँदै गर्दा के भयो र भोलिको दिनमा आगामी 5 वर्षमा एउटा जितेर जाँदै गर्दाखेरि चाहिँ थप नयाँ के हुन्छ त्यो पनि मैले प्रश्न पार्दिनु। अब यहाँ हिजो पञ्चायती व्यवस्थाको शासनकालमा भौतिक पूर्वाधारको विकासहरु सुरुवात मात्रै भएको थियो, खासै निर्णायक विकास भएको थिएन। अहिले यहाँ धेरै बाटो बनेको छ, पुल बनेको छ, खानेपानीको प्रबन्ध थपिएको छ, त्यस्तै शिक्षा स्वास्थ्यका भौतिक पूर्वाधारहरुको निर्माण भएको छ र शहरहरु पनि अहिले थपिएको छ, नगरपालिका पनि। त्यसकारणले गर्दाखेरि भौतिक विकासले एउटा गति लिएको छ, तर त्यो गतिलाई अझै द्रुत गतिले अगाडि बढाउनु छ हामीहरुले। जस्तै यहाँ चाहिँ सत्ता गठबन्धन सँगसँगै चाहिँ विपक्षीले पनि गठबन्धन बनाएर चुनावी प्रतिस्पर्धामा आएको छ, विपक्षीसँगको चुनावी गठबन्धन प्रतिस्पर्धालाई कसरी हेर्नु भएको छ? अब निर्वाचन के हुन्छ भने जहिले पनि प्रतिस्पर्धा नै हुन्छ, त्यो प्रतिस्पर्धालाई स्वाभाविक रूपमा लिने, जनताको माझमा जाने, जनताको विश्वास प्राप्त गर्ने अनि अगाडि बढ्ने। अब जनताले जसलाई पत्याउँछ त्यसैले निर्वाचित हुन्छ भन्ने नै मेरो सोच र मान्यता हो, त्यसैको लागि जनतामा जाने कोसिस भइरहेको छ। स्थानीय तहको मतले सत्ता गठबन्धन केही पछाडी देखिन्छ, अब त्यसलाई चाहिँ सँगसँगै चाहिँ स्थानीय तहको चुनौतीलाई कसरी चाहिँ ट्याकल गर्नुहुन्छ? स्थानीय तहको निर्वाचन एउटा परिस्थिति भएको थियो, त्यतिखेर चाहिँ वडा अध्यक्ष, वडा सदस्य, नगर प्रमुख, गाउँ प्रमुख, उपाध्यक्ष। बचत खाताहरु मध्ये सबैभन्दा बेस्ट एनआइसिएसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। थुप्रै संख्यामा उठ्नु भएको थियो र उहाँहरुको व्यक्तित्व, उहाँहरुको चाहिँ जनसम्पर्क, उहाँहरुले व्यक्त गर्नुभएका धारणाहरु र गरिएको चाहिँ चुनावी परिचालनले पनि प्रभाव पार्थ्यो होला। तर स्थानीय चुनावमा जे मत प्राप्त गरिएको छ त्यो सदाकालका लागि त्यो मत रहिरहन्छ भन्ने होइन, त्यो बढ्न पनि सक्छ, घट्न पनि सक्छ। चुनाव जित्नेमा विश्वस्त हुनुहुन्छ? त्यसो भए अब जनतामा जाँदाखेरि ल तपाईलाई हाम्रो सद्भाव सहयोग छ, अब तपाईले रूपन्देही जिल्लाको प्रतिष्ठा गौरव वृद्धिको लागि राम्रै काम गर्नुभएको छ, विकास निर्माणमा पनि थुप्रै योजनाहरु तपाईले आफ्नो पालोमा पूरा गर्नुभयो, सुरुवात गर्नुभयो। आउने दिनमा पनि यी विकास आयोजनाहरुलाई अझै अगाडि बढाउनु होला र हामीलाई रोजगारी उपलब्ध हुने खालको वातावरण गर्नु होला, तपाईको प्रतिको हाम्रो सद्भाव छ भनेर अब हाम्रा मभन्दा ज्येष्ठ नागरिकहरु, बुवा आमाहरु, अब दाजु दिदीहरु त्यो आगडाहरु छन् त्यो आधारमा हाम्रो चाहिने मत बढिरहेको छ। सँगसँगै चाहिँ अहिले तपाईकै प्रतिस्पर्धीको चुनावी सभाबाट हामी आएका थियौं। त्यहाँ चाहिँ तपाई आफै पनि एक ढंगले चाहिँ मुलुकको गृह प्रशासन चलाइराख्नु भएको छ। उहाँहरुले चुनाव निष्पक्ष हुनेमा चाहिँ आशंका छ भनेर चाहिँ प्रश्न उठाइराख्नु भएको छ। के भन्नुहुन्छ? होइन, अहिले त अब पूर्ण रूपले हामी निर्वाचनलाई निष्पक्ष स्वतन्त्र भएर अवस्थामा गर्नका लागि नै प्रतिबद्ध छौं। अब म सरकार गृहमन्त्री छु तर संविधानले हामीलाई पनि उठ्ने अधिकार दिएको छ, त्यो अधिकार प्रयोग गरेर उम्मेदवार बनेको हो। अहिले उम्मेदवार भएर चाहिँ जनताको घर दैलोमा जाँदाखेरि पनि उम्मेदवारकै रूपमा गइरहेको हो। अब अहिले मैले सरकारी साधनको प्रयोग पनि गरेको छैन अनि झण्डावाला गाडी पनि प्रयोग गरेको छैन। हैन, एउटा उम्मेदवारले जुन सामान्य खालको सवारी साधन प्रयोग गर्छ त्यही सवारी साधन प्रयोग गरेर गइरहेको हो। त्यसकारण त्यसमा धेरै आत्ति हाल्नु पर्ने अवस्था त बसेको पनि छैन। जस्तो यो त तपाईको रूपन्देही 3 नम्बर क्षेत्रको हो। हजुरले मुलुकै गृह प्रशासन चलाइराख्दै गर्दाखेरि चाहिँ आगामी मक्सिर 4 गते हुने चुनावको निष्पक्षताका सन्दर्भमा अलिकति बताइदिनुस् त। हामीले निष्पक्ष चुनाव गर्नेमै उसमा प्रतिबद्ध छौं। हाम्रो सुरक्षा चाहिँ तपाईको पछिल्लो पटक बहुदल आएपछि नेपाली कांग्रेसको नेतृत्वमै अधिकांश चुनावहरू भएका छन्। ती सबै चुनावहरू निष्पक्ष नै भएका छन्। भयमुक्त रूपमा र स्वतन्त्रपूर्वकै ती निर्वाचनहरू सम्पन्न भएका छन्। अस्ति भर्खरै हामीले स्थानीय निर्वाचन सम्पन्न गर्यौं वैशाख 30 गते। हैन, त्यो निर्वाचन स्वतन्त्रतापूर्वकै सम्पन्न भयो, भयमुक्त रूपमै भयो, निष्पक्षतापूर्वकै भयो। अब त्यसकारणले हाम्रो लक्ष्य नै निर्वाचन निष्पक्षतापूर्वक नै गर्नु हो। त्यसमा हाम्रो प्रतिबद्धता छ। किन निर्वाचनको पद्धतिमाथि हाम्रो विश्वास छ, लोकतान्त्रिक पद्धति र प्रक्रियामाथि हाम्रो विश्वास छ। जस्तै हजुर चाहिँ सत्ता गठबन्धनको एउटा जिम्मेवार र प्रभावशाली नेता हो। आगामी निर्वाचनको चुनावी परिणाम चाहिँ कस्तो आउने आकलन गर्नुभएको छ? अब नेपाली कांग्रेस सबैभन्दा ठूलो पार्टी बन्छ अनि सत्ता गठबन्धनको अब कम्फर्टेबल बहुमत पुग्छ। अब निर्वाचनलाई हामीले बडो सहजतापूर्वकै लिएका छौं र अहिलेको जुन हाम्रो गठबन्धन छ यसको चाहिँ निरन्तरता रहन्छ। यो मत ट्रान्सफरमा एक खालको समस्या हुन सक्छ कांग्रेसलाई मतालेका माओवादीलाई? होइन, मत ट्रान्सफरमा समस्या भए तापनि अधिकांश मतदाताहरूले यो गठबन्धनकै पक्षमा मत राख्छन्, सहयोग पुर्याउनुहुन्छ, मत दिनुहुन्छ र गठबन्धनको उम्मेदवारले सजिलै बहुमत पुग्ने गरी चुनावमा चाहिँ विजय पाउनुहुन्छ।